विश्वास, नाम मात्रै विश्वासी, हामीले काम अनविश्वास गऱ्यो भने त केही रहेन त्यहाँनिर अर्थ, होइन? हामीले विश्वासी भएपछि विश्वासी जस्तो जीवन अथवा विश्वासी जस्तो विश्वास हामीमा एक आपसमा हुनु पर्छ। प्रेम भनेको यस्तो हो, जसले भेडाको निम्ति के गर्छ, प्राण अर्पण गर्छ है। यदि भेडा र गोठालाप्रति प्रेम छैन भने त्यहाँनिर खोजी कार्य पनि हुँदैन है, त्यहाँनिर भेडा र एउटा गोठालाको बिच प्रेम पनि रहँदैन। गोठालाहरूले गर्ने प्रेम हो, अनि सबै मण्डलले र मण्डललाई गर्ने प्रेम, प्रभु येशूलाई गर्ने प्रेम हो, भेडाले गोठालालाई गर्ने प्रेम हो, भाइ भाइको प्रेम, दिदी बहिनीहरूको प्रेम, यस्तो प्रेम चाहिँ हामीमा के हुनुपर्छ, हुनुपर्छ है। अब यही प्रेम हामीमा नभएको कारणले गर्दा कति कुराहरूमा हामीले के गर्छौँ, सानो कुरामा हामी है हामी दुःखी हुन्छौँ हो। यो दुःखी हुनु चाहिँ परमेश्वरको दृष्टिमा असल कुरा होइन है। मानव द्वारा ईश्वरीय संदेश, यो हो मैसेज अफ गॉड टीवी। अन्तलाई धन्यवाद होस् आजको सेवामा, थुप्रैजना हामी भेला हुन सफल भयौँ है। हुन्छ, फेरि सात पद पढ्नुहोस् त। प्रियहरु हो, हामी एकअर्कालाई प्रेम गरौँ, किनकि प्रेम परमेश्वरबाट हो, अनि प्रेम गर्ने हरेक जन परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। यहाँनिर चाहिँ प्रेमको विषयमा कुरा गरिएको छ है। प्रेम धेरै प्रकारको प्रेम छ। प्रेमको विषयमा सायद मैले पनि धेरै जानु पर्दैन होला जस्तो लाग्छ, किनभने मभन्दा धेरै पहिला जसरी तपाईँ परमेश्वर आज जसरी तपाईँ परमेश्वरले तपाईँले परमेश्वरलाई पाउनुभयो र तपाईँहरूको शिक्षाद्वारा नै जुन बाटो तपाईँले देखाउनु भएको त्यही बाटोलाई पछ्याउँदै आज म पनि यो स्थानमा आएको हुँ, किनभने मभन्दा धेरै अगाडि प्रेमको विषयमा तपाईँहरूलाई सबैलाई थाहा छ, किनभने म त एउटा हिजो मात्रै जन्मेको एउटा बालक हुँ है, एउटा कमजोरताले दुर्बलताले भरिएको व्यक्ति हुँ। प्रेम भनेको धेरै प्रकारको हुन्छ, जस्तो संसारको प्रेम, अनि ख्रिस्टप्रतिको प्रेम, मण्डलीप्रतिको प्रेम, अनि एउटा गोठालाले भेडाहरूप्रति गर्ने प्रेम, प्रेम धेरै प्रकारको छन् है। प्रेमको विषयमा हेऱ्यो भने हामीले धेरै समय जान्छ, हामी थोरै मात्र हेर्छौँ है। अनि यहाँनिर भनेको छ, प्रियहरू हामी एकअर्कालाई प्रेम गरौँ, किनकि प्रेम परमेश्वरबाटको हो, अनि प्रेम गर्ने हरेक जन परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। यदि हामीले साँच्चैकै प्रेम गर्छौँ एकअर्काप्रति, अथवा हामीले एक विश्वासीप्रति अर्को विश्वासीप्रति हाम्रो प्रेम छ भने है, साँच्चै नै हामीले के गर्नुपर्छ, अनि हामीले एकअर्कालाई हामी चिन्दछौँ है। किनभने प्रभु येशू मसीहले पनि साह्रो प्रेम गर्नुभएको कारणले गर्दा हामीले आज उद्धार पाएका हौँ। यदि प्रभु येशू मसीहले हामीप्रति प्रेम गरेर नभएको भए है, हामीप्रति संसारलाई यदि प्रेम नगरेको भए हामीले पनि आज यो उद्धार पाउने थिएनौँ र हामी मुक्ति पाउने थिएनौँ, र आज हामी सिधै हामी स्वर्ग जान्छौँ, आज हामी स्वर्ग सन्तान हौँ भन्ने कुरा हामीमा आउने थिएन है। संसारले कति साह्रो प्रेम गर्छ, तर पनि उनीहरूले के गर्छ, एउटा स्वार्थको एउटा प्रेम गर्छ है। जुन विश्वासी हो, जसले परमेश्वरलाई चिन्दछ, उसले मात्रै एउटा है स्वार्थरहित प्रेम गर्छ, निस्वार्थ प्रेम गर्छ है। यो प्रेम हामीले चाहिँ जान्नुपर्छ है। र प्रेमको विषयमा हामीले थुप्रै ठाउँमा पाउँछौँ है। अनि यहाँनिर आठ पद भन्छ, जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन। यदि हामीले साँच्चै प्रेम चिन्दैनौँ है, यदि हामीले प्रेमै गर्दैनौँ भने हामीले परमेश्वरलाई चिन्दैनौँ है। किनभने प्रभु येशू मसीहले पनि है यो नतिनाध्यायको स्वरूपमा हामीले त्यहाँनिर हेऱ्यौँ भने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि है, उहाँले मात्र आफ्नो जन्मेका पुत्रलाई संसारलाई दिनुभयो ताकि कोही पनि नाश नहोस् तर सबैले अनन्त जीवन पाओस्।
प्रभुले पनि यति साह्रो प्रेम गर्नुभयो है हामीहरू पापीहरूको निम्ति, जुन यो प्रेम तपाईँ हामीहरूको बिचमा हामीलाई अहिले देखाउनु भयो है। यदि हामीले ईश्वरीय प्रेम नभएको भए हामी यसरी जुट्ने थिएनौँ है, हामी केही यसरी जुट्ने खालका दिन। अब संसारका मानिसहरू कस्तो कसरी भेला हुन्छन्, स्वार्थको लागि भेला हुन्छन्, ठुला ठुला मेलाहरू है, यहाँ त अब त्यति साह्रो देखिँदैन। साउन भदौ लाग्यो भने हामीहरूको, मेरो घर जुम्ला हो हजुरहरूलाई कतिलाई थाहा होला, मेरो नाम जगत हो, मेरो घर चाहिँ जुम्ला हो है, जुम्ला जेउबासम्मा प्रार्थना भवन, अहिले नासरत प्रार्थना भवन नराकोटमा छ है, प्रदेश नम्बर 6 कर्णाली प्रदेश पर्छ। अनि यहाँनिर चाहिँ संसारका मानिसहरू कति धेरै भेला हुन्छन्, जहाँनिर हामी झाँक्री गर्छन् ठुला ठुला मेलाहरूमा, त्यहाँनिर भिड हुन्छन्, उनीहरू यसरी प्रेममा, यो प्रेमको खातिर अथवा स्वर्गीय प्रेमको खातिर उनीहरू भेला हुँदैन है। तर यहाँनिर एउटा पूजाआजा गर्न त भेला हुन्छन्, तिनीहरूमा विभिन्न प्रकारका स्वार्थ हुन्छन् हो, त्यहाँनिर एकले अर्कोलाई छुटेका सँगीहरू भेटघाट गर्न, अथवा एउटा केटीले केटा भेट्न, हरेक प्रकारका एउटा स्वार्थ अथवा पापरहित उनीहरू भेला हुन्छन्, पापरहितको प्रेम हुन्छ। तर हाम्रो चाहिँ पापरहित के अरे पापको एउटा प्रेम हुन्छ, तर हाम्रो चाहिँ के हो, पापरहितको प्रेम छ, पवित्रता प्रेम है, जुन कुरा जुन प्रभुले चाहिँ हाम्रो निम्ति दिनुभयो है। यो प्रेमले गर्दा हामी चाहिँ के हुन्छौँ, एक अर्कालाई हामी यदि प्रेम गर्दैनौँ भने हामीले परमेश्वरलाई चिन्दैनौँ है। हामीले के गर्नुपर्छ, परमेश्वरलाई चिन्नको निम्ति हामीले प्रेम गर्नुपर्दछ। प्रेम के हुन्छ, एकदमै निस्वार्थ हुन्छ, प्रेमले सबै कुरा सहन्छ। आउनुहोस् त कुरन्थी, पहिलो कुरन्थी 13 अध्याय होला मेरो ख्यालमा, 13 अध्यायको 2 पद देखि पढिदिनुहोस् त, 5 पद 6 पद छन्। अनि मसँग भविष्यवाणी गर्ने हजुर दान भए तापनि हजुर र सबै रहस्यहरू हजुर सबै ज्ञानहरू जाने तापनि साथै पहाडहरू हटाउन सक्ने पुरा विश्वास मसँग भए तापनि हजुर मसँग प्रेम छैन भने प्रेम छैन भने म केही पनि होइन। अनि मैले मेरा सारा सम्पत्ति हजुर गरिबहरूलाई खर्न दिए तापनि हजुर र आफ्नो शरीरलाई जन्मका निम्ति सुम्पिदिए तापनि हजुर मसँग प्रेम छैन भने मलाई केही पनि लाभ हुँदैन। हजुर प्रेमले खुबै सहज र दयालु हुन्छ, प्रेमले दाह गर्दैन, प्रेमले आफ्नो प्रशंसा गर्दैन, घमण्डले फुलिँदैन, रुखो व्यवहार गर्दैन, आफ्नै भलाइ खोज्दैन, खराबीको हिसाब राख्दैन, अधर्ममा आनन्दित हुँदैन हजुर र तर सत्यतामा आनन्दित हजुर। यति नै यहाँनिर प्रेम कस्तो रहेछ, यदि हामीमा सबै कुरा भए तापनि, भविष्यवाणी गर्ने वरदान भए पनि है, सारा सम्पत्ति हामीले एकअर्काप्रति दान गरे पनि, तर हामीमा जुन प्रेम छैन भने चाहिँ त्यो केही पनि होइन, त्यो एउटा के हो, झ्याइँ झ्याइँ गर्ने झ्याम्टा जस्तो मात्र हो भनेर भन्छ। एक पदमा पढिदिनुहोस् त, मैले मानिसहरूका र स्वर्गदूतहरूका भाषाहरू बोले तापनि मसँग प्रेम छैन भने म ठ्याङ ठ्याङ गर्ने पित्तल वा झ्याइँ झ्याइँ गर्ने झ्याम्टा जस्तो मात्र भएको छु। अनि यो प्रेम चाहिँ के भयो त हामीसँग, यदि यो प्रेम हामीसँग छैन भने हामी त्यो एउटा ठ्याङ ठ्याङ गर्ने एउटा झ्याइँ झ्याइँ गर्ने एउटा झ्याम जस्तो मात्रै, ठ्याङ ठ्याङ गर्ने पित्तलको भाँडो त्यस्तो खालको मात्रै हुन्छौँ है। यो प्रेमले हामीलाई केही पनि अथवा लाभ दिँदैन है, न त हामीमा प्रेम रहन्छ, न त हामीमा विश्वास रहन्छ, न त हामीमा के हुन्छ एउटा माया है, न त हामीमा सङ्गति, न त हामीमा सद्भाव है। यो कारणले गर्दा प्रेम चाहिँ एकदमै यहाँनिर चाहिँ के छ, एकदम यो चाहिँ सर्वोत्तम मार्ग है। यदि यहाँ प्रभु यीशु मसीहले पनि हामीलाई प्रेम गर्नुभएको नगर्नुभएको भए हामीले आज यो प्रेम हामीमा हामी बाँड्न सक्ने थिएनौँ, हामी यो प्रेममा आउन सक्ने थिएनौँ। म कहाँको मान्छे, हजुरहरू कहाँको मान्छे, खासै धेरैलाई मैले पनि यहाँ चिनिनँ, हजुरहरूले पनि मलाई धेरै चिन्नुहुन्न होला जस्तो लाग्छ, किनभने है हामी न त हाम्रो जात मिल्छ, न त हाम्रो रहनसहन मिल्छ, न त हाम्रो खानपिन मिल्छ, कुनै पनि मिल्ने थिएन। तर यो प्रेम चाहिँ प्रभु येशू मसीहले हाम्रो निम्ति गर्नुभएको कारण है आज हामी एउटै शरीरमा एउटै मण्डलीमा है अनि हामी यहाँनिर प्रेम हामीले बाँड्न सक्यौँ है। यो प्रेम चाहिँ हामीमा हुनुपर्छ, यदि यो प्रेम छैन भने हामी के हुन्छ अरे केही खालको मैले भने, हामी जतिसुकै हामीसँग धन सम्पत्ति भए पनि है, जतिसुकै हामीमा भविष्यवाणी गर्ने हामीसँग कला भए पनि है, जतिसुकै हामीले भविष्यवाणी गर्न सक्ने हामीमा त्यो वरदान भए पनि, हामी यदि प्रेम छैन भने त्यो केही पनि होइन है। र अर्को कुरा हामी थोरै थोरै जान्छौँ, अर्को कुरा चाहिँ प्रेम, अब मण्डलीप्रतिको प्रेम
है हामीले जुन प्रकारले एक आपसमा हामीले मण्डली हामीले एकअर्कालाई प्रेम गर्छौँ त्यसरी पुरै सम्पूर्ण मण्डलीलाई पनि हामीले के गर्नुपर्छ प्रेम गर्नुपर्छ है। जसरी एउटा प्रेमको विषयमा हामीले गोठालाहरूको विषयमा हामीले हेर्छौँ है त गोठालाले भेडाहरूको निम्ति कति प्रेम गर्छ त है अनि भेडाहरूले गोठालाको निम्ति कति प्रेम गर्छन् भेडाहरूले गोठालालाई मात्रै चिन्छ है जुन गोठालोले आफ्ना भेडाहरूको पछि हिँड्छ जुन भेडाहरू चाहिँ जुन गोठालोले चाहिँ आफ्ना भेडाहरूको निम्ति अर्पण गर्छ ती भेडाहरूलाई भेडाहरूले के गर्छ आफ्नो गोठालोलाई चिन्दछ है। हाम्रो गाउँठाउँमा ठुला ठुला भेडाका बथानहरू हुन्छ है जब भेडी गोठालो जब गोठबाट भेडाहरूलाई खोल्छ ऊ माथि चराउन गयो भने है उसले के भन्छ भेडाको भाषामा भ्या गर्ने बित्तिकै सबै भेडाहरू भ्या गर्छ क्या तर अरूले भ्या गर्दा कराउँदैन भेडाहरू किन भेडाहरूले गोठालोलाई चिन्छ र गोठालोहरूले चाहिँ के गर्छ भेडाहरूलाई चिन्छ। यो प्रकारको यदि हामी बिच यदि प्रेम भएन यदि गोठालोले पनि मण्डलीलाई प्रेम गर्दैन भने है अनि अब म एउटा पद पढिहाल्छु म एउटा पद मलाई एकदमै आयो यो न दस एक पढिदिनुहोस् त यदि गोठालो आफ्नो ढोकाबाट आउँदैन यदि बाहिरबाट भएर भित्र बस्यो भने ऊ चाहिँ गोठालो होइन चोर हो भनेर भन्छ पढिदिनुहोस् त एउटा पद यदि भेडाको गोठभित्र ढोकाबाट भेडाको गोठभित्र पस्दैन भने हामीले गोठालोलाई पनि चिन्नुपर्छ यदि भेडा गोठालोले भेडा चिन्दैनन् भने भेडाले पनि गोठालोलाई चिन्दैनन् एउटा कुरा हामीले याद गर्नुपर्छ। सबैभन्दा पहिलो कुरा गोठालोले भेडाहरूलाई कसरी चराइरहेको छ असल गोठालोले भेडाहरूलाई कहाँ लान्छ हरियो चौरमा लान्छ। आउनुहोस् त भजन सङ्ग्रह 23 अध्यायको मेरो ख्यालमा एक दुई पद तीन कति छ त्यहाँनिर पढिदिनुहोस् त 23 अध्याय होला जस्तो लाग्छ 23 अध्यायको एक पददेखि पढिदिनुहोस् त 3-4 पद पढ्छौँ। हजुर घटी हुने छैन सुताउनुहुन्छ पुनर्जीवित पार्नुहुन्छ डोर्याउनुहुन्छ डराउने छैन तपाईँ मेरो साथ यति नै यहाँनिर गोठालोको भूमिका के हो भेडाहरूको हेरचाह है जसले जुन गोठालोले आफ्ना भेडाहरूको निम्ति के गर्छ आफ्नो शरीरलाई अथवा आफ्नो प्राणलाई चाहिँ अर्पण गर्दछ त्यो चाहिँ असल गोठा हो जसले आफ्ना भेडाहरूको रेखदेख गर्दछ र चोरहरूबाट जोगाउँछ र बुवासाहरूबाट अथवा बाघ भालुहरूबाट बचाउँदछ है। जब दाउद पनि भेडी गोठाला थिए र उनी बाघहरूदेखि पनि डराएनन् उनले आफ्नो भेडाको रक्षा गरे है किनभने परमप्रभु के हुनुहुन्थ्यो उहाँको साथमा हुनुहुन्थ्यो। यदि हामीले भेडाको हामीले सही प्रकारले गोठालाहरूले पनि भेडाहरूको लिड गर्न सकेनौँ यदि गोठा भेडाहरूको हेरचाह गर्न सकेनौँ भने है यदि भेडाहरूले भेडाहरूलाई हामीले गोठालाले चिन्न सकेनन् भने है भेडाहरूले पनि के गर्दैन गोठालाहरूलाई चिन्दैन है। किनभने गोठालो र भेडाहरूको सम्बन्ध चाहिँ के हुन्छ एउटा एकदमै नङ्ग्रो मासुको जस्तै हुन्छ। यदि अरू गोठालो भाडाको गोठालो लगायो भने के हुन्छ भन्नुहोस् त त्यो पनि त्यो पद पनि साथी नहेरौँ भाडाको गोठालो लगायो भने के हुन्छ उसले भेडाको हेरचाह गर्छ गर्दैन होइन ऊ त के हुन्छ आफ्नो तलब सम्बन्धी है उसले आफ्नो जागिर बचाउनलाई हेर्छ तर एक गर्दै के गर्छ मासिएर अनि बाघले स्यालले खाएर जान्छ त्यसपछि अनि क्षति बेहोर्नुपर्छ है यो कुरा। अनि यहाँनिर हामीले लुकाको पुस्तकमा पनि हामीले हेऱ्यौँ भने त्यही कुराहरू पाउँछौँ है 15 अध्यायमा यहाँनिर भेडाहरूको निम्ति एउटा गोठालोले कति साह्रो है यहाँनिर 15 अध्यायको 5 पद पढिसक्यो एकैचोटि 5-6 पद 4-5-6
नभेटाउने त्यसको पछि लाग्दैन अनि त्यसलाई भेटाएपछि उसले रमाउने त्यसलाई आफ्ना हात माथि राख्छ अनि घरमा आएर उसले आफ्ना साथी र छिमेकीहरूलाई यसो भन्दै भेला गर्छ मसँग रमाओ किनकि मैले मेरो हराएको बेला भेटाएको छु भेटाएको छु। यति साह्रो रमाउँछ त्यो गोठाला है, जब उसले 900 भेडा 100 जब उसले जङ्गलमा लैजान्छ दिनभरि चराउँछ है, घर फर्किने बेलामा एउटा भेडा छुट्छ अनि त्यो भेडा छुटेपछि उसले जब सबै भेडाहरू ल्याएर के गर्छ अब खोरभित्र हाल्छ, खोरभित्र हालेपछि त्यसले के गर्छ अब काउन्ट गर्छ हो, काउन्ट गर्छ अनि काउन्ट गरिसकेपछि उसले सबै हेर्छ चिन्नो लगाउँछ तर एउटा भेडा पुगेन। अब ऊ सुत्छ भन्नुहोस् न, बेलुकाको पख छ, राति भइसक्यो है, भेडाहरू त जङ्गलबाट के आयो चराएर ल्याइसक्यो घरमा, अब दिनभरि भेडा चराएको छ, गोठाला गरेको छ, बेसरी भोक लागेको छ, प्यास पनि लागेको छ हो, अनि उसले जब एउटा भेडा पाउँदैन त्यो भेडाको निम्ति उसले के गर्छ अनि धाप्रै पाहाडहरू हुँदो उसले खेदो गर्छ, हिँड्दै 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 एउटा भेडाको निम्ति है उसले भोक प्यास है अनि थकाइ सबै कुराहरू उसले बिर्सिन्छ अनि भुल्छ, किन भने मेरो भेडा बाघले माऱ्यो कि मेरो भेडा बासोले खायो कि चोरले लग्यो कि, यति साह्रो चिन्ता हुन्छ किनभने 900 भेडाको लागि उसले ढोका बन्द नगरेर खोरभित्र हालेर बन्द नगरेर गए पनि उसको के हुँदैन 900 भेडाप्रति उसको चिन्ता हुँदैन किनभने ऊ त के आइसक्यो अब घर नजिकै आइसक्यो, तर एउटा भेडा चाहिँ अब कहाँ गयो है, अनि त्यसपछि ऊ चाहिँ हिँड्दै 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 जान्छ हो, जब उसले जब त्यो भेडा पाउँछ अनि ऊ यति साह्रो खुसी हुन्छ है, यति साह्रो खुसी हुन्छ 900 भेडाहरूलाई जब उसले एउटा भेडालाई उसले पाउँछ अनि उसले के गर्छ त्यो भेडालाई काँधमा हाल्छ अनि रमाउँदै रमाउँदै आउँछ, उसले के गर्छ पार्टी पो गर्छ यहाँनिर हो, मैले हराएको भेडा भेट्टाएँ। आज है हामीहरूमा पनि है हामी कति गोठालाको काम गर्ने हाम्रो अग्रजहरू हुनुहुन्छ, हाम्रो हामीहरू के हौँ तपाईँ हामी त भेडाहरू हौँ, यदि हामी भेडाहरूको गोठालोले कति गोठालो गर्नुभएको छ, हामी भेडाहरूले गोठालोलाई चिन्छ कि चिन्दैन, गोठालोले भेडाहरूको काउन्ट गरेको छ कि छैन है, यदि गोठालोले भेडाहरूलाई चिन्छ, यदि भेडाहरूले गोठालोलाई चिन्छ भने अनि प्रभुले के भन्नुभयो मेरा भेडाहरूले मेरो स्वर सुन्छन् अनि म बोलाउँछु तिनीहरू के हुन्छन् मेरो पछि लाग्छन्। अनि त सायद त्यही होला 10 अध्यायको एघार पढिदिनुहोस् त्यसपछि 13-14 पद। असल गोठाला भनेको हजुर असल गोठालाले भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्दछ ज्यामी भाग्छ हजुर किनभने त्यो ज्यालादार हो र भेडाहरूको वास्ता गर्दैन असल गोठाला भनेको हजुर अनि म मेरो भेडाहरूलाई चिन्छु अनि मेरा आफ्नाहरूद्वारा म चिनिएको छु। अनि तल 16 पद पढ्नुहोस् त अनि मेरा अरू भेडाहरू छन् जो चाहिँ यस गोठका होइनन् तिनीहरूलाई पनि मैले ल्याउनै पर्छ अनि तिनीहरूले मेरो स्वर सुन्नेछन् अनि एउटै बगाल र एउटै गोठाला हुन्छ। यसै कारण मेरा पिताले मलाई प्रेम गर्नुहुन्छ किनकि म मेरो प्राण म यसलाई फेरि फिर्ता ल्याउन पनि भनेर अर्पण गर्छु है। यहाँनिर चाहिँ अब गोठालोले है यहाँनिर ज्यालाको मान्छे पनि छ जसलाई तलब दिएर राखिएको छ भेडाको हेरचाह गर्नको निम्ति, तर उसले तलब दिएर अथवा तलब खाएर भेडाको हेरचाह गर्ने मान्छेले के गर्न सक्दैन गोठालो गर्न सक्दैन है, तर गोठालो गर्नको निम्ति के गर्नुपर्छ आफ्ना भेडाहरूको निम्ति आफै नै के गर्नुपर्छ सबै कुराहरू त्याग्नुपर्छ, घर त्याग्नुपर्छ, भोक त्याग्नुपर्छ, परिवार त्याग्नुपर्छ है, यस्तो खालको जब हामी गोठाला गर्न सक्छौँ अनि त्यहाँनिर के हुन्छ भेडाहरू धेरै बढेर जान्छ है अनि भेडाहरू के हुन्छ गोठ भरिन्छ हो, अनि त्यो चाहिँ प्रेम हुन्छ त्यहाँनिर है, एउटा गोठालोले भेडालाई चिन्छ र भेडाले चाहिँ के गर्छ गोठालोलाई चिन्दछ है। यहाँनिर हामीले धेरै कुराहरू हामीले हेर्छौँ, यहाँनिर अर्को कुरा हामीले हेऱ्यौँ भने प्रभु येशू मसीह पनि के हुनुभयो असल गोठालो, गोठालोले हरेक कुराहरू सहनु
चोट पनि सहनुपर्छ, भनाइ पनि सहनुपर्छ, कतिको बालिनाले खाइदिन्छ, लडाइँ पनि पर्छ, कुटाइ पनि खानुपर्छ, हो कि होइन भन्नुहोस् त? कुटाइ पनि खानुपर्छ। पावलको विषयमा हेऱ्यौँ भने पावलले धेरै कुटाइ खाएको, 39 मैले कुरा खाएँ, लट्ठीले कुटिए, हामीहरूमा भेडाको निम्ति हामीले कसैले आज त्यो दुःख हामीले भोगेका छौँ, त्यो प्यास हामीले भोगेका छौँ, है त्यस्तो दुःख कष्ट हामीले भोगेका छौँ, त्यस्तो पिटाइ हामीले खाएका छौँ, हो यदि छैन भने हामीले प्रभुको निम्ति हामीले कति गोठाला गऱ्यौँ, है हामीलाई हाम्रा गोठालाहरू हामी भेडाहरूले कतिको चिन्यौँ। आउनुहोस् त दोस्रो ग्रन्थी मेरो 11 अध्याय हुनुपर्छ, हजुर 24-25 पद पढ्नुहोस् त। अनि यहाँनिर चाहिँ कस पावरले पनि के अरे यति कष्ट आज खपेको कुरा के को निम्ति? प्रभुको निम्ति, है सुसमाचार प्रचार गर्नुको निम्ति, धेरै विश्वासी बढाउनुको लागि अथवा भेडाहरू बढाउनुको निम्ति, प्रभुको कामको निम्ति उनले चाहिँ यति कष्टहरू खपेको कुरा हामी पाउँछौँ। है आज प्रभुको निम्ति हामीले कतिको कष्ट खप्यौँ, प्रभुको निम्ति हामीले कतिको दुःख उठायौँ, मण्डलीको निम्ति हामीले कतिको मेहनत गऱ्यौँ, हो मण्डलीको निम्ति हामीले कतिको हामीले एउटा त्यो हामीले गर्नुपर्ने निभाउनु पर्ने भूमिका है हामीले कति पुरा गऱ्यौँ त, है मण्डलीप्रति हामीले कतिको दायित्व हाम्रो पुरा गऱ्यौँ त, हो हामीले त्यसमा एकदमै हामीले ध्यान दिनुपर्छ, ताकि पावलले पनि त्यही कुरा गरे, हो मण्डलीको निम्ति धेरै न अनि अन्तिममा गएर पावलले भन्छन् मेरो दौड पुरा भएको छ, किन पावलले धेरै दुःखहरू कष्टहरू खपे, हो आज हामीले धेरै कुराहरूको निम्ति हामीले केही सानो कुराको निम्ति है मण्डलीमा हामीले सानो कुराको निम्ति एउटा सानो जब जब सानो सानो हामीले हिसाब राख्छौँ है अनि हामीमा त्यो प्रेम हाम्रो सेलाएर जान्छ है। अनि आउनु त पहिलो पत्रोस् 5 अध्यायको पढिदिनुहोस् त। अनि यहाँनिर एल्डर अथवा मण्डलीको अगुवाहरूको विषयमा यहाँनिर थोरै कुरा गरेको छ है। 2-3 पढिदिनुहोस् त यहाँनिर। यहाँनिर के भन्छ, तिमीहरूको बिचमा भएको परमेश्वरको बगाललाई रेखदेख गर्दै गोठाला गर, करले होइन तर इच्छापूर्वक निज कमाइका निम्ति होइन तर तयार मनले भनेर भन्छ। हामीले गोठाला गर्नको निम्ति है हामीले कस्तो भूमिका निर्वाह गर्नुपर्छ, हो हामीले एकदमै परमेश्वरको इच्छालाई खोजेर परमेश्वरको डरमा रहेर है गोठाला भेडाहरूप्रतिको प्रेम देखाएर हामीले भेडाहरूलाई कसरी प्रेम गर्नुपर्छ, भेडाहरूको गोठाला कसरी गर्नुपर्छ है। जब हामीले भेडाहरूको गोठाला गर्न जान्दैनौँ अनि यहाँनिर हामी चाहिँ के हुँदैन, यो प्रेम हामीले हराउँछौँ है। हामी प्रेम जब हराउँछौँ त्यसपछि हामी के हुन्छौँ, पतन पनि हुनसक्छौँ। गोठाला हामीले अघि नै पढ्यौँ योभन्दा 10 अध्यायको 1 पद, जब एउटा गोठाला ढोकाबाट नआइकन अर्कै बाटो भएर भित्र पस्छ त्यो चाहिँ के हो, चोर अथवा डाँकु भनेर भन्छ है। हामीमा यो चाल हामीमा यदि हुन्छ भनेदेखि भोलि भेडाहरू र गोठालाहरूको सम्बन्ध के हुन्छ है, एउटा गोठालाको लापरवाहीले भेडाहरूको भोलि के हुन्छ भन्नुहोस् न, कता गएर मासिन्छ, हो कता गएर मासिन्छ, कता हराउँछ, अनि त्यसको लेखा कसले लिने है, त्यसको लेखा चाहिँ दिनुपर्छ गोठालाले, हो यहाँनिर भन्छ तिमीहरूका बिचमा भएको परमेश्वरको बगाललाई रेखदेख गर्दा गोठाला गर, गोठाला है गोठाला हामीले कस्तो प्रकारले गरेका छौँ, हामीले त्यो विषयमा हामीले एकदमै है हामीले सबै कुरा त्याग्नुपर्छ, निज कमाई है परमेश्वरको घरप्रतिको लालच हामीले त्यो पनि गर्नु हुँदो रहेछ। यहाँनिर हामीले यही कुराहरू देख्छौँ है, निज कमाईको निम्ति तर तयार मनले परमेश्वरको परमेश्वरको सम्पत्तिमाथि हक नचलाऊ, परमेश्वरको घरको सम्पत्तिमाथि पनि हामीले यदि हक चलायौँ, हो यो त मेरो हो, यहाँ मेरो अधिकार लाग्छ, हो भन्ने हिसाबले म जेठो हुँ म यो हुँ भन्ने हिसाबले हामीले हक चलायौँ भनेदेखि
हामीमा त्यो प्रेम रहँदैन। किन भन्दाखेरि हो, जब सानो एउटा सुरुवाको घरमा एसाबले आफ्नो जेठो अधिकार बेचे हो, पछि गएर अनि आशिष पनि लुटे, सबै कुरा याकुबकै के भए सेवक भएर एसाब बसे हो, किनभने पाउनुपर्ने अधिकार त एसाबले थियो नि त, जेठो त एसाब थिए नि होइन। तर एसाबले किन यो कुराहरू पाएनन् त, किनभने जब उनी एउटा भोकको भरमा है एउटा भोकको झोकमा सिकार खेलाएर बेसरी भोक लागेको भरमा आफ्नो ज्येष्ठ अधिकार बेचिदिए, परमेश्वरको आज्ञा उल्लङ्घन गरे त्यहाँनिर, किनभने उनले म भोकाएको भरमा सानो कुरामा त उनले अधिकार दिए भने भोलि परमेश्वरको काम उसले कसरी सम्हाल्न सक्छ। त्यसपछि परमेश्वरले के गरिदिनु भयो, याकुबलाई सबै कुरा हो, अनि पछि त लुट्दै लुट्दै गए, आखिर उनी रुन पुगे हो, अब मेरो निम्ति केही आशिष छैन हो, हे मेरा पिता, ममा अब म मेरो निम्ति कुनै पनि आशिष बाँकी रहेन है। यहाँनिर यस्तो कुराहरू हामीमा आउँछ, त्यसै कारणले हामीले गोठाला गर्दा हुँदै है अनि भेडाहरूको रेखदेख गर्न हामीले कसरी भेडाहरूलाई चराउनु पर्दछ हो, भेडाहरूले गोठालालाई चिन्छ कि चिन्दैन हो, यो कुरामा अथवा गोठालाले भेडाहरूलाई चिन्छन् कि चिन्दैनन् हो। हिजोको भेडाहरू यहाँ आउँदै थियो, आज त्यो भेडा छैन, कतिको हामीले लिड गरेका छौँ, कतिको काउन्ट गरेका छौँ, के खोजी कार्य भएको छ, यो विषयमा चाहिँ गोठालाहरूले गर्नुपर्ने भूमिका हो, विशेष गरिकन हो। आज हामी यहाँनिर त्यही कुरा, प्रेम भनेको यस्तो हो, जसले भेडाको निम्ति के गर्छ, प्राण अर्पण गर्छ है। यदि भेडा र गोठालाप्रति प्रेम छैन भने त्यहाँनिर खोजी कार्य पनि हुँदैन है, त्यहाँनिर भेडा र एउटा गोठालाको बिच प्रेम पनि रहँदैन, अनि के हुन्छ, अब खोर रित्तिएर जान्छ हो, खोर रित्तिएर जान्छ, भोलि त केही रहँदैन, अनि न त गोठालोले भेडालाई चिन्छ, न त भेडाले गोठालोलाई चिन्नको निम्ति भेडाहरूको पछि पछि है अनि गोठाला हिँड्नुपर्छ, अनि मात्रै भेडाहरूले पनि गोठालोलाई चिन्छन् है। हामी यहाँनिर धेरै हेर्दैनौँ, थोरै आउनुहोस् त, यही पहिलो पत्रुसको दोस्रो पत्रुसको एक अध्यायको हामी यहाँनिर पाँच पाँच छ पढिदिनुहोस् त, पाँच र छ पद यहाँनिर हजुर, तिमीहरूले सबै लगनशीलताका साथ आफ्नो विश्वासमाथि सद्गुण, हजुर सद्गुणमाथि ज्ञान, हजुर अनि ज्ञानमाथि संयम, हजुर संयममाथि धीरज, हजुर धीरजमाथि भक्ति, हजुर अनि भक्तिमाथि भाइ भाइको माया, भाइ भाइको माया, भाइ भाइको मायामाथि प्रेम थप, हजुर अनि यहाँनिर चाहिँ विश्वास यहाँले चाहिँ अनि यहीको कारणले पनि तिमीले सबै यत्न गरेर आफ्नो विश्वासमाथि सद्गुण, सद्गुणमाथि ज्ञान है। यहाँनिर धेरै कुराहरू छन् प्रेमको निम्ति, यो सबै के हो, प्रेम, भाइ भाइको प्रेम है, मण्डलीलाई एउटा गोठालाहरूले गर्ने प्रेम हो, अनि सबै मण्डलीले एउटा मण्डलीलाई गर्ने प्रेम, प्रभु यशुलाई गर्ने प्रेम हो, भेडाले गोठालालाई गर्ने प्रेम हो, भाइ भाइको प्रेम, दिदी बहिनीहरूको प्रेम, यस्तो प्रेम चाहिँ हामीमा के हुनुपर्छ, हुनुपर्छ है। अब यही प्रेम हामीमा नभएको कारणले गर्दा कति कुराहरूमा हामीले के गर्छौँ, सानो कुरामा हामी है हामी दुःखी हुन्छौँ हो। यो दुःखी हुनु चाहिँ परमेश्वरको दृष्टिमा असल कुरा होइन है, किनभने प्रभुले पनि संसारका मानिसहरूले कति धेरै दुःख दिएका थिए, त्यत्रो भिडमा ढुङ्गाले हानेका थिए, प्रभु यसमासित त दुःखी हुनु भएन त है, दुःखी हुनु भएन, किनभने मेरो समय आएको छैन भन्नुभयो, उहाँहरूको बिचबाट सहेर जानुभयो, चुपचाप सहनुभयो हो। गेत्सेमानीको बगैँचामा पनि उहाँ प्रार्थना गर्न जाँदाहुँदै याकुब योहन्ना है जब अनि तिनजना उहाँले लगेर जानुभयो है, अरूलाई सुत भन्नुभयो, त्यसपछि तिनजनालाई लगिसकेपछि तिनजनालाई पनि अलि परवर्ष भन्नुभयो, एक्लै गएर प्रार्थना गर्नुभयो, मेरो निम्ति थोरै समय पनि तिमीहरू जागा रहन सकेनौ, के थियो परमेश्वरले त्यो चेलाहरूप्रति गर्नुभएको प्रेम थियो है। चेलाहरूका प्रभुले चाहिँ पाहु एउटा खुट्टा धुनुभएको कुरा के थियो, त्यो सबै प्रेम थियो है। यस्ता यस्ता प्रेम हामीले प्रभुको वचनमा थुप्रै छ हामीलाई, किनभने हामी अन्जान छैनौँ, हामीलाई थाहा छ प्रभु वचन प्रेम भन्ने कुरा के हो है। यो ईश्वरीय प्रेम हो, संसारको प्रेम होइन है। हामीले थोरै कुरामा हामीले मनमेटाप गऱ्यौँ भने परमेश्वरको दृष्टिमा अथवा प्रभुको घरमा हामी प्रभुको भोजमा हामीले कसरी हामीले कुन प्रकारले भाग लिन्छौँ, हामी त भाग लिने मान्छे हो नि,
हामीले सदैव पश्चातापर हामीमा पश्चातापको जीवन हुनु जरुरी छ है। सानो कुरा हामीले वास्तै गरेनौँ भने हो, प्रार्थना गरेर हामी अघि बढ्यौँ भने सबै कुरा फेरि प्रेम के हुन्छ अनि फेरि पलाउँदै हामी आफ्नो प्रेममा बाँधिन्छौँ। जब सानो कुरालाई हामीले सानो कुरामा हामी दुःखी भयौँ भने त्यो कुरालाई हामीले राम्रो फेरि तुरन्तै हामीले पश्चाताप गरेनौँ भने हो हामीमा के हुन्छ त्यो पछि फेरि टाढा टाढा हुँदै जान्छ अनि हामीहरू बिच त्यो प्रेम रहँदैन है। त्यो प्रेम नरहेपछि अनि हामी कसरी हामीले विश्वासीको अर्थ दिने है, कसरी हामीले हामी ख्रीष्ट सन्तान हौँ भन्ने, हामी विश्वासी हौँ कसरी भन्ने हो, विश्वासी जसको नाम त विश्वासी हो, अनि विश्वासी नाम मात्रै विश्वासी, हामीले काम अनविश्वास गऱ्यो भने त केही रहेन त्यहाँनिर अर्थ होइन। हामीले विश्वासी भएपछि विश्वासी जस्तो जीवन अथवा विश्वासी जस्तो विश्वास हामीमा एक आपसमा हुनुपर्छ है। यो कुरा चाहिँ हामी यहाँ हुनुपर्छ है। हामी त्यहाँ जान्दैनौँ, आउनुहोस् हाम्रो पाठमा पहिले हो न 11 पद पढ्नुहोस् त। हजुर प्रियहरू, परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभयो भने हामीले पनि एकअर्कालाई प्रेम गर्नुपर्छ है। प्रेम भन्ने कुरा हामीलाई धेरै हामीले है, किनभने हामीले भनिरहनु नै पर्दैन प्रेम के हो, हामीलाई थाहा छ। हामी विश्वासीको शैली र अन्य जातिहरू हुँदाको शैली, म मेरो जीवनमा पनि भन्छु, मेरो जीवनमा म प्रभु नपाउँदा पहिलेको मेरो स्वभाव अथवा मेरो भाषा बोल्ने शैली धेरै फरक थियो जब मैले प्रभुलाई पाएँ है। त्योभन्दा धेरै अहिले बोल्ने शैली फरक छ है, 100% फरक भएकै छैन है, तर पहिलेभन्दा मलाई धेरै कुराहरू फरक छ। किन भन्दाखेरि जब प्रभुको प्रेम जब हामीले बुझ्छौँ, हामीले बुझेका पनि छौँ, अनि हामीमा बोली भाषा मात्रै परिवर्तन होइन है, हाम्रो हृदयदेखि नै परिवर्तन हामी हुनुपर्छ, अनि मात्रै प्रेम के हुन्छ, साँचो प्रेम हुन्छ है। हामीले भाषामा मात्रै परिवर्तन भएर नरम बोलेर मात्रै के हुँदैन है, हामीले त्यो प्रेम हामीमा प्रकट हुँदैन। प्रेम भनेको त सारा मनले हृदयले प्राणले आत्माले सबैले के गर्नु पऱ्यो, प्रेम गर्नु पऱ्यो, अनि मात्रै हामीमा के हुन्छ त्यो खालको जुन प्रभु यीशु मसीहले हामीप्रति गर्नुभएको प्रेम चाहिँ के हुन्छ, हामीमा झल्किन्छ, अनि हामीमा कुनै पनि प्रकारको के हुँदैन, शङ्का पनि हुँदैन, अनि कुनै प्रकारको हामीमा अमेल पनि हुँदैन, कुनै प्रकारको हामीमा एउटा मनमेटा पनि हुँदैन, अनि त्यो प्रेम सदैव के हुन्छ, रहिरहन्छ है। यहाँनिर अर्को 16 पद पढ्नुहोस् त एकजनाले। यही कुरा हो है, अनि परमेश्वरको जो प्रेम हामी प्रति छ त्यसलाई हामीले जानेका र विश्वास गरेका छौँ। परमेश्वरले कति प्रेम गर्नुभयो है, त्यही कुरा हामीले सुनेका पनि छौँ, हामीले बाइबल पढेका पनि छौँ, प्रभुको वचन हेरेका पनि छौँ, हामीले हामीलाई पश्चाताप गर्न पनि आउँछ हो, हामीले सबै कुरा गर्न आउँछ। परमेश्वरको काम हामीले धेरै पहिला गरिसकेका छौँ, किनभने हजुरहरू त मभन्दा कति कति है, म त भर्खर पाएको अब 14-15 वर्ष मात्रै हुँदैछ है, तर पनि म एउटा दुधे बालक जस्तै छु, र मभन्दा धेरै तपाईँहरूले त धेरैले तपाईँहरूले के गर्नुभएको छ, प्रभुको वचन थाहा छ। त्यसै कारणले गर्दा यो विश्वास हामीले गरेका छौँ, परमेश्वर प्रेम हुनुहुन्छ, जो प्रेममा रहन्छ ऊ परमेश्वरमा रहन्छ अनि परमेश्वर उसमा रहनुहुन्छ है। यदि त्यो प्रेम यदि हामी परमेश्वरमा छौँ भने मात्रै परमेश्वर हामीमा रहनुहुन्छ, यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने मात्रै परमेश्वर हामीलाई प्रेम गर्नुहुन्छ है। यदि हामीले परमेश्वरलाई प्रेम गर्दैनौँ भने चाहिँ परमेश्वर हामीमा के हुनुहुन्न, रहनुहुन्न है। यो कुरा हो। अब हामी एउटा पद पढ्छौँ, त्यसपछि हामी अन्त्य गर्छौँ ल, धेरै लामो नजाउँ। 19 पद पढ्दै त, हजुर हामी उहाँलाई प्रेम गर्छौँ किनभने उहाँले पहिले हामीलाई प्रेम गर्नुभयो है। किनभने हामी परमेश्वरलाई के गर्छौँ, प्रेम गर्छौँ, त्यसरी नै हामीले सबैले है, हामीले के गर्छौँ, मण्डलीलाई प्रेम गर्छौँ, आफ्ना दाजुभाइलाई प्रेम गर्छौँ, दिदीबहिनीहरूलाई प्रेम गर्छौँ है, हाम्रा अग्रजहरूलाई प्रेम गर्छौँ। यो पालको हामीमा के हुनुपर्छ, प्रेम हुनुपर्छ है। त हामी अब सबैजना मिलेर एउटा पद पढौँ, हामी यही पद पढौँ, हामी राख्छौँ ल।
उन्नाइस र बिस पद पढौँ अनि हामी राख्छौँ। उन्नाइस बिस एक्काइस पद पढौँ सबैजनालाई, होइन हुन्छ। हामी उहाँलाई प्रेम गर्छौँ किनभने उहाँले हामीलाई, उहाँले पहिले हामीलाई प्रेम गर्नुभयो। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई चाहिँ घृणा गर्छ भने त्यो झुट हो, किनकि जसले आफूले देखेको आफ्नो भाइलाई प्रेम गर्दैन त्यसले परमेश्वरलाई कसरी प्रेम गर्न सक्छ जसलाई त्यसले देखेकै छैन। अनि यो आज्ञा हामीले उहाँबाट पाएका छौँ, जसले परमेश्वरलाई प्रेम गर्छ उसले आफ्नो भाइलाई पनि प्रेम गरोस्, है। जसले परमेश्वरलाई प्रेम गर्छ उसले के गरोस्, आफ्नो भाइलाई, आफ्नो छोराछोरीलाई, आफ्नो अग्रजहरूलाई, आफ्नो सबै मण्डलीलाई के गरोस्, प्रेम गरोस्। यही प्रेम हामीमा, है, हामी तपाईँ हामीसँग ममा सबैमा रहनुपर्छ। परमेश्वरले हामीलाई छोटो वचनमा आस्नु भएको जस्तो, है, कस्तो भयो अब परमेश्वरले केही कुराहरू ममा गल्ती हुन गए, हजुरहरूले पनि क्षमा गर्नुहोस्। परमेश्वरले पनि क्षमा गर्नुभएको सबैलाई जय मसीह।